हाम्रो देशको अहिलेको जुन अवस्था छ राजनीतिले दिशा परिवर्तन गरिसकेको अवस्था छैन। यद्यपि त्यसलाई राजनीतिक दलहरूको दृष्टिकोणबाट आफ्ना आन्तरिक व्यवस्थापनको दृष्टिकोणबाट अलिकति स्थितिमा फेरबदल भएको भन्ने मान्छेलाई लाग्न सक्दछ, तर त्यसमा मूलभूत फेरबदल भएर अब साँच्चिकै अलिकति हाम्रो अहिले जुन कोरोनाको यत्रो महामारी छ, अरू जनताका समस्याहरू छन्, राजनीति त्यतातिर केन्द्रित भएर अरू हाम्रो नेपालको संविधानले परिकल्पना गरेको कुरा, हामी जनताले परिकल्पना गरेको कुरा त्यसातर्फ कसरी जाने भन्ने कुरामा अझै मेहनत गर्नुपर्ने देख्छु। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। हिजो हामीले एउटा अडान राखेका थियौँ भनेको अन्तरियमा राजनीतिक शुद्धताकै कुरा गरेका थियौँ, तर झन् गिजोलियो होइन। हामीले नेपालको संविधान जारी गरिसकेपछि त्यसपछि आम निर्वाचन भयो र हामीले त्यसबाट तपाईँले भन्नुभयो जस्तै अब देश राजनीतिक स्थायित्व, सुशासन, भ्रष्टाचार लाई न्यूनीकरण गर्ने दिशा र जनता र देशको स्वाभिमान, राष्ट्रको स्वाधीनता र आजको विश्व समुदायमा त्यो उच्च शिर लिएर हिँड्छ भन्ने जुन हामीले अपेक्षा गरेका थियौँ, निसन्देह नै त्यस त्यो दिशातर्फ राष्ट्र नगएर अनेक प्रकारका समस्याहरूमा हामी पर्यौँ, त्यो साँचो कुरा हो। तर अब त्यसलाई कसरी ठिक ठाउँमा ल्याउने भन्नेतर्फ फेरि हाम्रा प्रयासहरू केन्द्रित छन्। एमालेको चाहिँ सङ्कट अब मोचन भएको, निवारण भएको, तपाईँले सायद त्यो सङ्कट भनेको जुन सर्वोच्च अदालतको फैसलापछि दुईवटा पार्टी अलग अलग हुने भनिसकेपछि नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटीको निर्णय बमोजिम त्यसको त्यो केन्द्रीय कमिटी अगाडि बढ्ने कि नबढ्ने र त्यो यथावत रहने कि नरहने र त्योसँग नमिल्दा कुराहरू ती रद्द हुने कि नहुने भन्ने प्रसङ्ग सायद कोट्याउनु भएको होला। हामी अहिले पनि हामी कानुनी शासन मान्ने एउटा पद्धति अनुरूप देश प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र विभिन्न संगठनहरू विशेष गरी राजनीतिक दलहरू चल्न पर्छ भन्ने मान्यता राख्ने भएको हुनाले हाम्रो 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम त्यसको मार्ग निर्देशन बमोजिम त्यो केन्द्रीय कमिटी यथावत रहनु पर्दछ र त्यसपछि त्योसँग अमिल्दा कुराहरू जति पनि छन् ती रद्द भएर फेरि पार्टी स्वाभाविक रूपमा अगाडि जानुपर्छ भन्ने मान्यतामा हामी कायमै छौँ। अब यस सन्दर्भमा हिजो जे जति कुराहरू भए ती कुराहरूमा केही सकारात्मक कुराहरू अवश्य भएका छन् र त्यसले ठोस आकार ग्रहण गर्न अझै बाँकी छ।